सायद हामीहरू लिम्बुया धारामै हामीहरू पुगेर प्रत्यक्ष त्यहाँनिर पुगेर त्यहाँ कस्तो माहौल छ त, त्यहाँको नजिकका गाउँलेहरूले कस्तो महसुस गर्छन् त यस्तो सीमा विवाद भएको बेलामा बसिरहँदा भन्ने सबै हुनसक्छ हाम्रो। मलाई चाहिँ यो घरै एकैचोटि आएर पक्रेको चाहिँ सामाजिक दूरी पनि केही मेन्टेनै गर्न पाएको छैन उनीहरूले के गरेको हो जस्तो चाहिँ एकदम अचम्म लाग्यो। पाँचजना भन्दा बढी भए चाहिँ पक्राउ गर्ने भन्ने चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको कुरा हो। यसरी नै उभिनै पाएको छैन, आफ्नो कुरा राख्नै पाएको छैन, पक्राउ परिन्छ भन्ने चाहिँ यो राजनीतिक मुद्दालाई चाहिँ सम्पूर्णले एउटा टेबलमा आएर छलफल गर्नु डिस्कस गर्नु अत्यावश्यक छ र भारतसँग चाहिँ कूटनीतिक पहल एकदम स्ट्रङली कूटनीतिक पहल जारी गर्नु अत्यावश्यक छ। यो छैन भनेदेखि यो हुन सकेन, अहिले पनि भनेदेखि योभन्दा पछि के हुनसक्छ भन्ने हामीले त इमेजिन पनि गर्नु सरकारले 1816 मुद्दाहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने जरुरतै छ। 1818 जुन आधिकारिक नक्सा पेस भयो त्यस पछाडि पनि कालान्तरमा नक्साहरू पास हुँदै आइरहेका छन् र हाम्रो जोइन्ट कमिटी पनि बनेको छ, इन्डिया नेपालको जोइन्ट कमिटी पनि बनेको छ। हाम्रो समग्र सीमाको जुन विवादहरू छ त्यो हामीले सल्टाउन सक्ने यो एकदमै राम्रो मौका हो। यो मौकालाई चाहिँ सरकारले आफ्नो हातबाट जान दिनु हुँदैन भन्ने मलाई। राष्ट्रवाद उर्लेर आएको छ नि, म मानि राष्ट्रवाद उर्लेरै आएको, तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो। जब जब यस्ता मुद्दाहरू आउँछन् तब मात्र हाम्रो राष्ट्रवाद भयो। हाम्रो राष्ट्रवाद मध्येको एउटा प्रमुख मुद्दा भनेको त हामी आत्मनिर्भर हुनुपर्ने हो। हाम्रो भूमिमा कसैले नराम्रो आँखा गाड्छ भनेदेखि त्यसको विरुद्ध पनि ओर्लिनेछौँ र सरकारले नै काम गर्दैन भनेदेखि त्यो काम नगरेको विरुद्ध पनि हामी उर्लिनेछौँ। सर्वप्रथम त यो देख्ने बित्तिकै पक्राउ गर्ने भन्ने जुन उर्दी जहाँबाट जारी भयो नि यो चाहिँ तर्कसङ्गत लागेको छैन, किनभने सोसियल डिस्टेन्स हामी आफैले मेन्टेन गर्न पाएको छैनौँ। एकैचोटि वारै आएर पुलिसले पक्रेको छ होइन, सोसियल डिस्टेन्स सामाजिक दूरी कहाँबाट कसले मेन्टेन गरेन भन्ने कुरा एउटा छ यो संवेदनशील समयमा। र अर्को चाहिँ हामीले शान्तिपूर्ण रूपले विरोध गर्न पाउने भिन्न मत जाहेर गर्न पाउने लोकतान्त्रिक व्यवस्थामा छौँ। मलाई चाहिँ यो घरै एकैचोटि आएर पक्रेको चाहिँ सामाजिक दूरी पनि केही मेन्टेनै गर्न पाएको छैन उनीहरूले के गरेको हो जस्तो चाहिँ एकदम अचम्म लाग्यो। के गर्न प्लान छ? हामीहरू साथीहरू सिम्पली आएका थियौँ, सानो एक्सर्साइज पेपरमा के कुराहरू लेख्यौँ, जस्तै कूटनीतिक पहल तुरुन्तै थाल, यो बिमा यो सीमा विवाद चाहिँ धेरै अगाडि देखेको कुरा हो, यसलाई टुङ्गो लगाऊ, कूटनीतिक पहलबाट यसलाई टुङ्गो लगाऊ। लिम्बुया धारा हाम्रो लिम्बुया धारा बिलोङ्स टु नेपाल भन्ने सामान्य पेपरहरू लिएर हामीहरू आएका थियौँ र हामीहरू उभिन पनि पाएका थिएनौँ, यहाँहरू सबैले देख्नु नै भयो। यो चाहिँ कहाँबाट के अचम्म कस्तो वर्दी जारी भएको हो थाहा छैन। त्यसरी पक्राउ पर्छ भन्ने लागेको थिएन, पाँचजना भन्दा बढी भए चाहिँ पक्राउ गर्ने भन्ने चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको कुरा हो। यसरी नै उभिनै पाएको छैन, आफ्नो कुरा राख्नै पाएको छैन, पक्राउ परिन्छ भन्ने चाहिँ। जस्तै विकसित दलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, अब यो मुद्दा त कायमै छ, अहिले छुटे पनि अब भोलिदेखि मुद्दा सकिहाल्ने होइन, अबको प्लान र तपाईँको स्ट्राटेजी के छ? यो मुद्दा चाहिँ नि भन्नै पर्दाखेरि 1934 अझ तत्कालीन रूपमा आएको मुद्दा रहेछ, जब चाहिँ यो हाम्रो नक्सामा चाहिँ लिम्बुया धाराको छेउबाट बग्ने हाम्रो महाकाली नदीको नामै त्यहाँको गाउँहरू जसलाई गुन्जी भनिन्छ, याङ्ता भनिन्छ, गाउँको नामहरू मैले अहिले प्रनाउन्स गर्न जानिनँ होला, तर त्यहाँका स्थानीय गाउँहरूको नामबाट हाम्रो मुख्य महाकाली नदीको नाम राखियो र सानो एउटा खोल्चालाई चाहिँ काली नदी भनेर सुरु गरियो नि, त्यहाँबाट यो विवादहरू सुरु भएको छ। 1934 म त के मेरो आमा पनि जन्मिनु भएको थिएन, यो त्यो बेलादेखिको कुरा हो। र अहिलेको सरकारसँग अलिक बढी विश्वास किन छ भनेदेखि हामीले भन्छौँ यो स्थायीकरणतिर गयो, यो स्थायी सरकार छ भनेर भन्छौँ, त्यही भएर अलिक बढी विश्वास बल चाहिँ यो सरकारसँग छ भन्ने लाग्छ। तर परराष्ट्रमा रक्षा मन्त्रालयमा नेताहरू त धेरै हुँदै आउनु भएको हो नि त, अहिलेको रक्षा मन्त्रालय, अहिलेको परराष्ट्र मन्त्रालय, अहिलेको प्रधानमन्त्री मात्र होइन नि त, त्यही भएको भएर यो राजनीतिक मुद्दालाई चाहिँ सम्पूर्णले एउटा टेबलमा आएर छलफल गर्नु डिस्कस गर्नु अत्यावश्यक छ र भारतसँग चाहिँ कूटनीतिक पहल एकदम स्ट्रङली कूटनीतिक पहल जारी गर्नु अत्यावश्यक छ। यो छैन भनेदेखि यो हुन सकेन, अहिले पनि भनेदेखि योभन्दा पछि के हुनसक्छ भन्ने हामीले त इमेजिन पनि गर्नु सरकारले गर्ला त कूटनीतिक पहल गर्नुपर्छ त्यो हाम्रो अनुमान हो, गर्नुपर्छ। र सरकारले त्यो कूटनीतिक पहल गर्नको लागि जनताहरू यसरी साथ दिन सक्छन् भनेर पनि आइरहेका छन्। अहिले हामी उत्रिएको चाहिँ भारतले जुन अतिक्रमण गरिरहेछ हाम्रो आफ्नो भूभाग त्यसको विरुद्ध पनि हो, तर त्यो सँगसँगै सरकारलाई कूटनीतिक पहल थाल्नुपर्छ, है कूटनीतिक पहल थाल है सरकार भन्नको लागि पनि हो।
हाम्रै सरकारमाथि हामीलाई हाम्रै सरकारबाट हाम्रो राजनीतिज्ञहरूबाट हामीलाई विश्वासघात हुन भएन. अहिले देखिरहँदाखेरि चाहिँ धोका भएको जस्तो अनुभव गर्छु. त्यसो त तपाईँ सरकारलाई सहयोग गर्न आउनु भएको रहेछ, सरकारले त उल्टै धरपकड गर्यो. यो सरकारको कानुन सरकारले जान्नु पऱ्यो. हामीले यो संवेदनशील समयमा चाहिँ यसरी बाहिर निस्किन पाइँदैन, अत्यावश्यक कामभन्दा बाहेकले बाहिर निस्किन पाइँदैन भन्ने जुन उर्दी जारी गरेको छ, जुन निर्देशन जारी गरेको त्यो पालना गरेन भन्ने सरकारको ठम्याइ होला. तर पाँचजना त छुट्टा छुट्टै उभिन पाइन्छ भन्ने पनि सरकारले नै जारी गरेको छ. सरकारले जारी गरेको कुरामै विरोधाभास छ. र म फेरि पनि भन्छु, सीमा विवादका कुराहरू चाहिँ लिम्पिया धारा, कालापानी, लिपुलेखसँगै सुस्ताको पनि छ, पूर्वको मेची पनि छ. त्यो भएको भएर अहिले यो तड्कारो रूपमा आएको मुद्दालाई चाहिँ यहीँनिर लिम्पिया धारा भनेर मात्र हामी नबसौँ. हाम्रो समग्र सीमाको जुन विवादहरू छ त्यो हामीले सल्टाउन सक्ने यो एकदमै राम्रो मौका हो. यो मौकालाई चाहिँ सरकारले आफ्नो हातबाट जान दिन हुँदैन भन्ने मलाई लाग्छ. गिरफ्तार गरिसके पछाडि धेरै मानिसहरूलाई यातना दिएको, दुर्व्यवहार गरेको हामीले देख्यौँ, प्रत्यक्ष रूपमा भिडियो पनि खिच्यौँ. तपाईँलाई त्यस्तो कुनै दुर्व्यवहार भयो छैन? म लगायत त्यहाँ जो साथीहरू हुनुहुन्थ्यो, मैले त्यहाँ आँकडा हेर्दाखेरि चाहिँ 73 हुनुहुन्छ भनेर भन्नुभएको थियो पुलिसको रेकर्ड अनुसार. त्यहाँ कसैलाई पनि त्यस्तो दुर्व्यवहार केही पनि भएको छैन. पक्राउ गर्ने बेलामा जस्तो करेन्ट इन्जेक्सन टाइपको करेन्ट लगाइयो भन्ने कुरा पनि छ अरूहरूको, तपाईँलाई त्यस्तो भयो? त्यस्तो भएन. र म त्यहाँ जो जो अरू उपस्थित हुनुहुन्थ्यो, जस्तै आजै मात्र यो नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा 73 हुनुहुन्थ्यो भनिसके पछाडि त्यहाँ 73 मध्ये नै कसैले यस्तो भएको यस्तो भन्ने कुनै कम्प्लेन पनि गर्नुभएको छैन. र मलाई लाग्छ यस्तो भएको छैन होला, यस्तो नहोस्, यो भनेको त गैर मानवीय कुरा हो, त्यो करेन्ट लाउने, इन्जेक्सन लाउने भन्ने कुरा. र यस्तो कतैबाट पनि नभएको होस् भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत एउटा धारणा. र यो चाहिँ भएको हो भनेर कसैले एकदमै हुन्छ नि, हाम्रो पुलिस प्रशासन, सुरक्षा, यो सरकारलाई नै अहिलेको यो संवेदनशील समयमा चाहिँ नकारात्मक बनाउन लिएर आएको छ भने त्यसप्रति पनि म खेद. एउटा चाहिँ गहन अध्ययन नै हुन्छ. 1816 मुद्दाहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने जरुरतै छ. 1818 जुन आधिकारिक नक्सा पेस भयो, त्यस पछाडि पनि कालान्तरमा नक्साहरू पास हुँदै आइरहेका छन्. र हाम्रो जोइन्ट कमिटी पनि बनेको छ, इन्डिया नेपालको जोइन्ट कमिटी पनि बनेको छ. त्यो जोइन्ट कमिटीहरूले के कस्ता कामहरू गरे, जोइन्ट कमिटीमा कस्ता कस्ता मान्छे हुनुहुन्छ, जोइन्ट कमिटीमा प्राविधिक मान्छेहरू कतिजना हुनुहुन्छ भन्ने कुरा अध्ययन गरेर अध्ययन रिपोर्टसहित हामीहरू अगाडि बढ्नुपर्छ. हाम्रो अभियानहरू सायद हामीहरू लिम्बुया धारामै हामीहरू पुगेर प्रत्यक्ष त्यहाँनिर पुगेर त्यहाँ कस्तो माहौल छ त, त्यहाँका नजिकका गाउँलेहरूले कस्तो महसुस गर्छन् त यस्तो सीमा विवाद भएको बेलामा बसिरहँदा भन्ने सबै हुनसक्छ. हाम्रो यो मैले अहिले तपाईँलाई भन्न सक्दिनँ, यो छलफलको विषय, छलफलको विषय. मैले पुनः त भने हामीहरू यहाँ आएर एक्टिभिजम गरेर मात्रै यो मुद्दाको चाहिँ छिनोफानो हुन्छ भन्ने चाहिँ मलाई लागेन. मलाई के लाग्यो भनेदेखि यो सीमा विवादको विषयमा गहन अध्ययन साथ हामीहरू प्रस्तुत हुनुपर्छ. र नेपालको तर्फबाट धेरैचोटि चुकिएको भनेको कूटनीतिक पहल, एकदम बलियोभन्दा बलियो कूटनीतिक पहल गर्नको लागि हो. र म अर्को कुरा पनि यहाँ सम्पूर्णलाई यो क्यामेराको मार्फत के भन्न चाहन्छु भनेदेखि, जसरी अहिले हाम्रो राष्ट्रवाद उर्लिएर आएको छ नि, म मानि राष्ट्रवाद उर्लिएरै आएको, तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो. जब जब यस्ता मुद्दाहरू आउँछन् तब मात्र हाम्रो राष्ट्रवाद भयो. हाम्रो राष्ट्रवाद मध्येको एउटा प्रमुख मुद्दा भनेको त हामी आत्मनिर्भर हुनुपर्ने हो. हामी भारतसँग सामान्यदेखि सामान्य खाद्यान्नमा निर्भर छौँ, धानमा निर्भर छौँ, धनियाँमा निर्भर छौँ, तरकारीमा निर्भर छौँ. कसरी आउँछ त्यहाँनिरबाट राष्ट्रवाद? यो सीमा विवादले असली राष्ट्रवाद जगाउन हामीलाई मद्दत गरोस्, हामी कसरी आफू आत्मनिर्भर हुने? हाम्रो बाँझो खेतहरूमा तरकारी लगाएर कमसेकम हामी ल बाहिर इम्पोर्ट गर्न नसकुला रे, बाहिर एक्सपोर्ट गर्न नसकुला रे, तर हामी आफै चाहिँ कसरी चाहिँ त्यो कुरामा निर्भर हुने भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्छ. यो पनि सोचेनौँ भनेदेखि फेरि पनि दाल चामल र तरकारी खाएर राष्ट्रवादको वकालत गरेर त्यो सम्भव छैन भन्न खोज्नुभएको हो? यो तपाईँले भन्न खोज्नु भएको हो. मैले भनिरहेको छु हामी आत्मनिर्भर हुनु पऱ्यो, हामी जसरी हुन्छ आत्मनिर्भर हुनु पऱ्यो. र अझ यो लकडाउन पछाडि त हाम्रो बाहिर मुलुकमा हुनुभएको धेरै नेपालीहरू बेरोजगार भएर फर्किँदै हुनुहुन्छ. र यसको लागि सरकारले झारो टार्ने आर्थिक नीति लिएर आएर हुँदैन, यसको लागि सरकारले स्ट्रङ आर्थिक प्याकेजेसहरू लिएर आउनुपर्छ. र त्यो यदि फेरि पनि सरकारले लिएर आएन भनेदेखि सरकार आफै सत्ताच्युत हुने, यो सत्ता आफै सत्ताच्युत हुने बाटोमा पुगेको हुन्छ भन्ने हामीले निर्धारण गर्छौँ. एकजना आशालाग्दो युवा नेत्री हुनुहुन्छ होइन, यो मुद्दाको अन्त्य गराउनका लागि राज्यले मात्रै गरेर सम्भव देखिँदैन, आम नेपाली नागरिकको पनि सहयोग र भूमिका रहन्छ, के अपिल गर्नुहुन्छ?
म फेरि पनि भन्छु यो कूटनीतिक तर्फबाट जानुपर्ने मुद्दा भएको भएर सरकारको तर्फबाट राज्यको तर्फबाट नै प्रमुख काम हुनुपर्छ। दोस्रो जुन कामहरू जनताको तर्फबाट हुनुपर्छ जनताले त्यो मान्न तयार छ, सरकारले के भन्छ जनताले त्यो मान्न तयार छ। तर सरकार निरीह बस्न भएन, सानो देश होला तर यो सानो देशको सशक्त सार्वभौमिकता छ, त्यो सार्वभौमिकतामाथि आँच ल्याउनको लागि जो जस्तो नेता मन्त्री जसले काम गर्छ त्यो खेदजनक हुन्छ र हामी त्यसको विरुद्ध उर्लिने छौँ। यसरी नै कहीँ हाम्रो भूमिमा कसैले नराम्रो आँखा गाड्छ भनेदेखि त्यसको विरुद्ध पनि उर्लिने छौँ र सरकारले नै काम गर्दैन भनेदेखि त्यो काम नगरेको विरुद्ध पनि हामी उर्लिनेछौँ। हस् थ्याङ्क यू, हस् थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू।